भाग्यले भनौँ त्रिभुवन चाहिँ इन्डिया भागेपछि मृत्युदण्ड दिएन पछि र त्यो पछि अब प्रजातन्त्र आयो काम गर्ने वातावरण बन्यो मेरो बुबा चाहिँ व्यवसायतिर लागे प्रेस त्यो बेला धेरै थोरै थियो प्रिन्टिङ प्रेसहरू नेपालमै 10 नम्बरको प्रेस रहेछ त्यो एकदमै चल्ने एकदमै राम्रो त्यसले गर्दाखेरि दिनभरि मात्र होइन रातभरि पनि काम गर्नु पर्यो त्यस्तो खालको प्रेस थियो धेरै राम्रो आम्दानी हुन्थ्यो तोलभरिको मान्छेले त्यहाँ काम पाउँथ्यो ज्यादै राम्रो थियो त्यो समयमा मेरो जीवन भनेको ज्यादै राम्रो भनौँ न आर्थिक रूपले अति सम्पन्न स्कुल मात्रै जाँदाखेरि पनि सानो बच्चामा एकदम त्यही बेलामा पनि ठुल्ठुलो बिस्कुटको पुरिया लिएर जान सक्ने होइन चक्लेटहरू धेरै लिएर जान सक्ने साथीहरूको मसँग चुम्बिने त्यस्तो खालको स्थिति थियो र त्यही बेला एउटा धेरैवटा चिन कोरिया बर्मा श्रीलङ्का धेरैवटा देशले चाहिँ निमन्त्रणा गरेको रहेछ मेरो बुबाले साहित्यमा पनि रुचि राख्ने नेपाली भाषाको साहित्यकारको तर्फबाट भनेर ऋषिकेश शाह र नेपाल भाषाको साहित्यको तर्फबाट भनेर मेरो बुबालाई निमन्त्रणा गरेको रहेछ 3-4 महिना ऊ चाहिँ बाहिर विभिन्न देशमा घुम्नुपर्ने भयो त्यसरी जाँदाखेरि उसले आफ्नो सबै काम उसको भाइहरूलाई छोडेर गयो भनेको भनौँ मेरो काकाहरूलाई छोडेर गयो तर आफूले जम्मै म्यानेज गर्नु बसेको काम अपर्जन जानु पऱ्यो र भाइहरूलाई सुम्पिएर जाँदाखेरि उनीहरूले धेरै कुरा बिगार्थ्यो जुन बेला मेरो बुबा फर्क्यो 3 महिनापछि फर्किँदाखेरि यति धेरै बिगारिसकेको रहेछ त्यहाँ एउटा चाहिँ मिसम्यानेजकै मात्रै कुरा होइन त्यहाँ अलिक गलत बिएडले पनि त्यहाँ काम भइदिएछ त्यसले गर्दाखेरि त्यो प्रेस नै डुबाइदियो र मेरो बुबा फर्किँदाखेरि त्यो प्रेस सञ्चालन गर्न सक्ने स्थिति नै बनेन र ज्यादै निराश भए त्यो फ्रस्ट्रेसनले गर्दाखेरि केही काम पनि नगर्ने भए काम गर्न बन्द लाग्ने अनि रक्सी खाने त्यो हुँदा हुँदा म एकदमै सानोमा त्यो बेला त अझ भनौँ जुन बेला त्यो घटना गरेँ त्यो बेला सायद म 5 वर्ष मात्रै होला त्यसरी गर्दा गर्दै पनि 4-5 वर्ष बित्यो होइन तर मेरो फ्यामिलीको स्थिति एकदमै बिग्रिएर गयो त्यहाँ इन्कम गर्ने कोही मान्छे पनि भएन र त्यही बेला मेरो ठुलो आमाको छोरा उनीहरूको व्यवसाय थियो उनीहरूले चाहिँ के भन्यो भन्दाखेरि ल पवित्र आफै इन्भल्भ गरेर मिहिनेत गरेर काम गर्ने हो भने हामी चाहिँ पवित्रलाई चाहिँ पसल राखेर काम गर्न चाहिँ हामी सघाउँछौँ भन्ने खालको कुरा भयो अब बुवा केही नगर्ने भएपछि मैले जिम्मा लिनुपर्ने भयो र त्यो बेला म 6 क्लास पढ्दै थिएँ र मैले चाहिँ पसल चलाउने आँट गरेँ र मैले पसल सुरुवात गरेँ काठमाडौँको जोछेमा त्यो गर्दै जाँदाखेरि मलाई कोअपरेट गर्ने मेरो दाई एकजना भइदिएको कारणले गर्दाखेरि मलाई धेरै सजिलो भयो र गर्दै गएँ त्यो गर्दै जाँदा जाँदा नै के भइदियो भन्दाखेरि अब धेरै पब्लिकसँग एउटा पसल राख्ने मान्छे त्यो बेला भनौँ न आजभन्दा कति वर्ष अगाडि झन्डै 43 वर्ष अगाडिको कुरा भयो त्यो बेला त काठमाडौँमा पनि पसलहरू ज्यादै सीमित छन् त्यस्तै गर्दाखेरि एउटा पसल भएको मान्छे त्यो एरियामै पपुलर हुँदो रहेछ कि सबैले चिन्ने होइन छेउछेउमा मेरो पसल राखेको छ बसन्तपुरदेखि लगनसम्म यता टेवालदेखिको मान्छे सुधा त्यहाँ किन्न आउने भएपछि म त त्यत्रो ठुलो एरियामै पपुलर त्यस्तो सानो फुच्चे भए पनि त्यस्तो खालको स्थिति बन्यो र अब त्यहाँ जे काम गर्दाखेरि जो पनि म कहाँ आएर कुरा गर्ने पसलमा आएर गफसप गर्ने मभन्दा सबै सिनियर हुन्थेँ म चाहिँ अब सानो होइन अनि म कहाँ जो पनि आएर गफ गर्न आउने एकचोटि के भयो भन्दाखेरि त्यहाँ चाहिँ अब ओलम्पस क्लब भन्ने एउटा छ त्यो क्लबमा मलाई सदस्य बन्नलाई चाहिँ रिक्वेस्ट गरेँ म सदस्य बनेँ तुरुन्तै मलाई चाहिँ कोषाध्यक्ष बनाइदियो नर्मली पसल भएका मान्छेहरू अब पैसामा जलखेल गर्नेहरूलाई कोषाध्यक्ष बनाउने चलन त्यही अनुसार मलाई चाहिँ एकदम फुच्चे भए पनि मलाई कोषाध्यक्ष बनाइदियो त्यो क्लब भनेको त्यो बेला काठमाडौँमा ज्यादै नाम चलेको क्लब थियो त्यहाँ कोषाध्यक्ष बन्यो सायद त्यस्तै 2-3 वर्षपछि नै होला 36 सालको चाहिँ आन्दोलन भएको थियो त्यो ताका तोलमा पनि त्यस्तै खालको गडबड भयो क्लबमा पनि त्यस्तै खालको राजनीतिक प्रभावले गर्दाखेरि त्यहाँ पनि अलिकति विवादहरू भयो त्यहाँबाट चाहिँ त्यहाँको अध्यक्षलाई चाहिँ हटाउने खालको कुरा भयो ऊ आफैले राजीनामा दिइदियो
र अब त्यहाँको अध्यक्ष बनाउने भन्दाखेरि सबभन्दा फुच्चे मलाई नै अध्यक्ष बनाइदियो क्लबको. सबै मभन्दा सिनियर अध्यक्ष चाहिँ सबभन्दा जुनियर. र त्यसरी गर्दाखेरि पनि मेरो सबैसँग रिलेसन राम्रो भएकोले चाहिँ सबै म प्रति पोजिटिभ त्यो भएको कारणले गर्दाखेरि सबैले मैले भनेको कुरालाई एक्सेप्ट गर्ने. त्यो क्लबमा मभन्दा त्यति सिनियरहरू धेरै पढेकाहरू धेरै पैसा भएकाहरू त्यति धेरै थिए. त्यो हुँदाखेरि पनि त्यति राम्रो काम हुन सकेको थिएन. तर म अध्यक्ष हुँदाखेरि धेरै कामहरू गरेँ. त्यही बेला पनि क्लबको चाहिँ एउटा त्यो बेला एउटा भट्किएको एउटा पार्टी थियो, त्यही क्लब थियो हाम्रो. तर म अध्यक्ष भएपछि त्यो क्लब चाहिँ भट्काएर नयाँ घर बनाइदिएँ मैले. त्यो किन गर्न सकेँ भन्दाखेरि एकदम सबै म प्रति पोजिटिभ. मैले पनि सबैलाई त्यही ढङ्गबाट चाहिँ व्यवहार गर्ने हुँदाखेरि राम्रो भयो. त्यो क्लब भयो सबै छक्क पनि परिरहेको थियो. त्यसको खुच्चीले पनि क्लब भवन बनाइदियो भनेर. र त्यो क्लब बनाइसकेपछि फेरि वातावरण के भयो त्यहाँ झन् पपुलर भयो. हामी त सोसियल एक्टिभिटिजहरू पनि धेरैभन्दा धेरै गर्ने. अनि स्थानीय निकायको चुनावहरू हुन थाल्यो. स्थानीय निकायको चुनाव भएपछि त हरेकले खोज्ने को भन्दाखेरि जो अलिक पपुलर छ उसैलाई लानु खोज्ने. अनि सबभन्दा खुच्चे नसस त्यो बेला चाहिँ वडा सदस्यलाई नसस भन्दो रहेछ. नगरसभासदको चुनाव वडा देखेर नगरसभासदको चुनाव थियो. त्यो बेला मेरो वडाबाट चाहिँ रविचरण श्रेष्ठ सिद्धि चरणको छोरा रविचरण श्रेष्ठ वडा अध्यक्ष र म चाहिँ सदस्यमा चुनाव उठाएको थिएँ. जित्यो सबभन्दा बढी भोट मेरै आएछ. अनि काम गर्दै गएँ. तर वडा सदस्य भएर काम गर्दाखेरि पनि सँगसँगै मैले पढ्ने पनि काम गरेँ. बच्चामा मलाई चाहिँ खुब पढ्ने रहेको छ. सायद म एक क्लासमा जोइन हुँदाखेरि एक क्लासमा जाँदिँदाखेरि टप आएछ म. अनि त्यो मिन 50 बिरा भन्छ त्यो बेला, त्यो बेलामा मलाई चाहिँ इङ्ग्लिस र म्याथको ट्युसन लगाइदिएको थियो. मलाई एक क्लासबाट एकैचोटि 4 क्लासमा पुर्याइदियो. दुई रुटिन पढ्नै नपर्ने गरेर. त्यो हुँदाखेरि चाहिँ सानैमा क्लास पनि छिटो छिटो गयो. अनि मलाई त्यो बेला नि के लागेको थियो भन्दाखेरि त्यो बेला चाहिँ बिए भनेको चुप एकदम ठुलो, एमए भनेको थाहै थिएन कि हामीलाई. अनि मलाई चाहिँ के भने पढ्नेमा चाहिँ बिएसम्म पास गर्नुपर्छ भन्ने लाग्थ्यो मलाई. जस्तै पनि बिएसम्म पास गर्ने. अनि अर्को एउटा मेरो चाहिँ चाहना बच्चालाई के भन्दाखेरि घर एउटा बनाउनुपर्छ आफूले. किनभनेखेरि मेरो बुबा जुन बेला एकदमै बिग्रियो होइन आफ्नै काकाहरूले गर्दाखेरि, अनि मेरो बुबाले इन्टरकास्ट म्यारेज गरेकै कारणले गर्दाखेरि मेरो बुबालाई चाहिँ आफ्नो घरमा चाहिँ राखेको थिएन, अलग बसेको थियो. अनि हामी चाहिँ बालमा बस्नु पऱ्यो. अनि बालमा बस्दाखेरि कति गाह्रो हुँदो रहेछ भन्ने पीडा मैले त्यो सानोमै भोगिरहेको थिएँ. अनि त्यही कारण मलाई लाग्यो कि मैले एउटा घर बनाउनुपर्छ. त्यो सानोमै मेरो चाहना थियो. र त्यही कारण पनि मैले मेहनत गरेँ, धेरै गरेँ. त्यो सानो व्यवसाय भए तापनि सुरु गरेको होइन, बिस्तारै ग्रो हुँदै गयो, ग्रो हुँदै गयो. अनि राम्रो हुँदै गयो. त्यो बेला अब पञ्चायत काल थियो. अञ्चलाधीश कार्यालयले आजकल जस्तै आजकल वाणिज्य विभागले चाहिँ अनुगमन गर्न आउँछ होइन, पसलमा सामान सही ढङ्गबाट बेचेको छ छैन, मूल्य ठिक छ छैन भनेर अनुगमन गर्न आउँछ. त्यो बेला चाहिँ अन्तर्राष्ट्रिय कार्यालयबाट आउँदो रहेछ. र म सानै थिएँ, मेरो पसलमा पनि अनुगमन आएको रहेछ, मलाई थाहा थिएन. चामल किन्न आयो. त्यो बेला चाहिँ अब मलाई लाग्छ त्यो 1 किलो चामलको 11 रुपियाँ त्यतिकै होला सायद, 11 रुपियाँ 25 पैसा कतिमा बेचेको होला सायद. म आफै थिएँ पसलमा. उनीहरूले सामान किन्यो, किनेपछि तुरुन्तै आएर ल यो त महँगोमा बेच्यो, तिमीलाई कारवाही हुन्छ भन्न थाल्यो होइन. अनि किन भन्दाखेरि यो त 11 रुपियाँमा बेच्नुपर्छ, यहाँ 11-25 बेच्यो भन्ने कुरा हो. अनि मैले के भने भन्दाखेरि 11 रुपियाँमा बेच्नलाई त मैले 11 रुपियाँभन्दा सस्तोमा पाउनु पऱ्यो नि त होइन. मैले किनेर ल्याएकै 11 रुपियाँ हो भने त मैले त 11-25 चाहिँ बेच्नै पऱ्यो नि त भन्दाखेरि कहाँ हुन्छ, हुँदैन, सरकारको रेट यो होइन भन्न थाल्यो. अनि मैले के भने सरकारको रेट के हो त हामीले पनि थाहा हुनु पऱ्यो नि त. सरकारले चाहिँ यो चामलको भाउ यति, यो चामलको भाउ यति भनेर तोकिदिएको भए पो यतिमा बेच्नुपर्छ भनेर थाहा हुन्छ. अब सरकारले कहीँ तोकेको छैन. त्यही भएर के भएको रहेछ भन्दाखेरि खाद्य संस्थानले चाहिँ त्यो चामल बेच्दाखेरि 11 रुपियाँमा बेच्दो रहेछ. त्यो खाद्य संस्थानको पो रेट त्यो होइन. खाद्य संस्थानमा किनेर ल्याएर बेच्नेको रेट के त भन्दाखेरि उसले त त्यसमा नाफा त जोड्छ नि होइन. अनि 25 पैसा नाफा जोडेर बेचेको भए चाहिँ अब कारवाही हुन्छ भन्न थाल्यो. अब म एकदम फुच्चे, यत्रो फुच्चेलाई चाहिँ कारवाही गर्ने भन्दाखेरि म कहाँ पसलमै किन्न आइराखेको एकजना मान्छेले खुब रिस उठेछ कि. त्यो
कि थाना पर्ने मान्छेहरूलाई त्यसै चाहिँ कारवाही गर्न खोज्यो तिमीहरू यताउति भनेर बुझिस्याएर मेरो तर्फबाट ऊ झगडा गरिदियोसँग त्यो पञ्चनाधिकारिक मान्छेहरूसँग झगडा गरिदियो भनेर के गरिदियो त भन्दाखेरि म त फुच्चे भएर मलाई केही पनि गरेन उसलाई पो समातेर लगेर ठुम्कियो छ है एकदमै समस्या भयो त्यहाँदेखि नै मलाई खुब एक किसिमले रिस उठाएको थियो कि बच्चै बेलामै पनि मलाई रिस उठाएको थियो अब कमसेकम कुन चिजको भाउ के हो कतिमा बेच्नुपर्छ भनेर थाहा भए पो त्यो रेटमा बेच्छ वा त्यो रेटमा बेच्न नभ्याउने भए बेच्दै बेच्दैन होइन त्यस्तो हुन्थ्यो नि त तर कसैलाई थाहा छैन कुन चिज कतिमा बेच्नुपर्छ भनेर अब खाद्य संस्थानले त टोल टोलमा आएर बेच्न त आउँदैन खाद्य संस्थानमै गएर किन्न जानुपर्छ कहीँ कहीँ खाद्य संस्थानको डिलर हुन्छ एउटा वडामा एउटा त्यस्तो खालको हुन्छ त्यो पसलमा बाहेक अरू ठाउँमा त्यो चामल हुँदैन अनि त्यो खाद्य संस्थानको डिलरहरूले के गर्छ त्यो चामल चाहिँ आफूले मात्रै बेचेर चाहिँ कहिले सिक्याउने अनि उसले अरू रिटेलरहरूलाई बेचिदिन्छ अनि उसले त्यही 11 रुपियाँमै बेचिदिन्छ अनि 11 रुपियाँमै किनेर अरूले 11-25 रुपियाँ बेच्छ त्यही भएर अरू चामलको टेबल पनि अलग अझ महँगो छ होला त्यो खाद्य संस्थानको भएर मात्रै त्यति भएको त्यति सानो बेला पनि मलाई त्यस्तो खालको एउटा चाहिँ अप्ठ्यारो स्थिति भइदियो होइन त्यसले गर्दाखेरि पनि रिटेलर्सहरूलाई प्रब्लम यस्तो यस्तो हुँदो रहेछ भन्ने थाहा भयो त्यस्तै कहिले काहीँ कस्तो हुन्छ त्यो बेला अन्तर्राज कार्यालयको गाडी रसियन जिप आउँथ्यो कि त्यो बेला रसियनहरूले चाहिँ अब अनुदानमा जिपहरू दिइराखेको हुन्छ गभर्मेन्टलाई त्यो रसियन जिप भन्छ त्यो रसियन जिप भनेको सरकारी गाडीहरू हुन्छ कि धेरै त्यो गाडी कुनै पनि पसलको अगाडि आएर रोक्यो कि त्यो पसले भाग्नुपर्ने कि धेरै तुरन्त उसलाई त पिसाब गर्नु परिहाल्छ डिसाब गर्नु परिहाल्छ डर लगाइहाल्ने किन भन्दाखेरि अरू बेला कसै पसलको अगाडि त्यस्तो गाडी आउँदै आउँदैन त्यही सामान आउने भयो भने मात्रै आउने हो अनि के हुन्छ गाडी खराब आयो ढ्याक रह्यो कि अनि सब्जी त भागिहाल्यो अब त्यो बेला के हुन्छ भन्दाखेरि कहिले नापटोलको धक्तराजु भयो होइन ठिक छ छैन भनेर समाते लान्छ कहिले भाउको कुरा भयो कहिले मिसावट होला सबै कुराको लागि समाते चाहिँ लाने गर्छ तर के भन्दा त्यो लानु हुँदैन भनेको होइन तर हरेकको चाहिँ एउटा चाहिँ भनौँ न केही गर्नुभन्दा अगाडि यो यस्तो गर्नुपर्छ है भन्ने पहिले हामीले सिकाउनुपर्छ त्यो सिकाएर पनि गरेन भने मात्रै कारवाही हुनुपर्छ भन्ने चाहिँ मेरो चाहिँ मान्यता होइन अनि ती कुराहरू मैले धेरै प्रब्लम गरेर देखेँ तर के भन्दाखेरि व्यापारीहरूको तर्फबाट आफूले प्रब्लम फिल त गरिरहेको छ तर त्यो प्रब्लमबाट कसरी आफू उर्लिँदैन त्यो कुरामा चाहिँ अगाडि बढेर काम गर्ने चाहिँ मान्छेहरू नै छैन बाइचान्स त्यही बेला चाहिँ यस्तो धेरैहरू घटनाहरू घट्न थालेपछि खुद्रा व्यापार सङ्घ भनेर नेपाल खुद्रा व्यापार सङ्घ चाहिँ गठन भएको रहेछ त्यो संस्थाले मलाई पनि सदस्य बन्नलाई रिक्वेस्ट गरेँ म सदस्य बनेँ सदस्य बनेको वर्षमै मलाई चाहिँ त्यो एरियाको प्रतिनिधि बनाइदिएँ अनि त्यो प्रतिनिधि भइसकेपछि त्यस्तै 2-3 वर्ष मैले काम गरेपछि मलाई फेरि सचिवमा चाहिँ लाने भन्ने कुरा भयो भयो भने म जान भन्दाखेरि पनि धेरै जिद्दी गरेँ म चाहिँ अनि नेपालको व्यवहार सङ्घको सचिव भयो अनि त्यो बेला चाहिँ अब काम गरेँ के त भन्दाखेरि केही काम छैन व्यवहार सङ्घको त्यही अन्तर्राज कार्यालयले कसैले समर्थन आयो भने अब त्यसरी छोडाउन जाने काम भनेको खुद्रा व्यापार सङ्घको त्यही मात्रै समाचार भयो कि अरूलाई छोडिदिनु पऱ्यो भनेर दबाब दिएर जाने होइन कुरा मिलाउन जाने जरिमाना तिराउनु पर्छ भने तिराएर भने सुधार ल्याउने त्यति मात्रै काम अनि मलाई के लाग्यो भन्दाखेरि यदि चाहिँ खुद्रा व्यापार सङ्घले कोही मान्छे समाचार लगेपछि उसलाई छोडाउनुको लागि मात्रै जाने हो त यो त गलत भयो यो संस्था त कालाबजारीहरूको संस्था पो भयो यो संस्थामा हो भने म त बस्दिनँ हामीले यदि भनौँ न त्यो जो मान्छेलाई समातेर लग्यो त्यसलाई समात्न नहुने उसले गलत काम गरेकै होइन भन्ने लाग्छ भने हामीले प्रमाणित गर्नुपर्दो छ कि त्यो गलत काम होइन त्यो सही नै काम गरेको उसलाई कारवाही गर्न पाइँदैन भनेर हामी त लबिङ गर्नुपर्छ हामीले भइस उठाउनुपर्छ त्यो गर्ने हो भने हामी बस्ने म बस्ने न नबस्ने भनेर भने र त्यो भएपछि अनि मैले नै ल त्यसो भए अबदेखि त्यस्तो गर्ने भन्ने कुरा हो के गर्ने त भन्दाखेरि अनि मैले नै जस्तो कि नाप्टो ढक्क राजुमा छाप लगाएर भनेर समातेर लान्छ भने त्यो किन छाप नलगाएको त बस्ने भने त्यो कुरा हामीले अध्ययन गर्नु पऱ्यो नि त अब छाप लगाउनलाई तिर्नुपर्ने पैसा कति भन्दाखेरि 12-13 रुपियाँ होइन 12-13 रुपियाँ पनि नतिरिकन किन छाप नलगाएको त त्यो कुरा हामीले बुझ्नु पऱ्यो यदि रिटेलरले बदमासी गरेको हो भने उनीहरूलाई पनि कारवाही हुनुपर्छ होइन उनीहरूले चाहिँ बदमासी गरेको होइन व्यवहारमा नमिलेर त्यस्तो भइराखेको हो त्यो व्यवहार हामीले मिलाइदिनुपर्छ भनेपछि अनि मैले के गरिदिएँ भन्दाखेरि गभर्मेन्टसँग कुरा गरेँ ल नापटोलको चाहिँ जाँच गर्ने काम चाहिँ अब सरकारको हो सरकारले नै अब कसरी सुविधा दिएर यो रिटेलर्सहरूको ढकमा छाप लगाइदिने त्यो काम गर्ने भयो त्यसमा चाहिँ हामी खुद्रा व्यापारसँगबाट सहयोग गर्छौँ।